प्रधानमन्त्रीका विरुद्ध अनि भ्रष्टाचारको मुद्दा छ तर पनि छानबिन गरेका छैनन्। त्यही भएर चाहिँ हामीले भनेका छौँ कि यो एउटा लहरो नै फाल्नुपर्छ के। मैले PCR को टेस्ट गरेँ यहाँ, ओके, मैले 4400 रुपियाँ तिरेँ। सर यतै हस्पिटलको प्रबन्धकजी पनि यही हुनुहुन्छ, डाक्टर साहब पनि यही हुनुहुन्छ, तर त्यही PCR टेस्ट सरकारले 5500 रुपियाँ लाग्यो। अधिकारको कुरा नगरौँ मेरा मित्रहरू, सबैले कर्तव्य पुरा गरौँ आफ्नो। र अनि अर्को मेरो भनाइ के छ भने अब यही देशमा केही गर्न सकिन्छ भने भविष्य देखाउँ है भने नागरिकबाट 5500 असुलिरहेको छन्, कति भ्रष्टाचार गरेको छ सम्झिनुहोस् त। मेरा प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म 10 दिनदेखि निरन्तर बिरामी थिएँ र आज म डिस्चार्ज हुँदैछु र यही कालखण्डको बिचमा राष्ट्रमा विभिन्न किसिमका जघन्य अपराध जस्ता काम राज्यले गर्यो। हाम्रा पर्यटन मन्त्री योगेश भट्टराईदेखि लगेर सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लगेर रातो मछिन्द्रनाथमा हाम्रा साथीहरूलाई पक्राउ गर्ने कामसम्म गरियो। त्यस पछाडि सडकमा भोकभोकै मान्छे बसिरहेको अवस्थामा युवा साथीहरूले, अभियन्ताहरूले र विभिन्न किसिमका समाजसेवी, टेलिभिजन पत्रकारका साथीहरूले सबैको सहकार्यमा भोको पेटलाई खाना खुवाउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। तर साथसाथै सरकारले गर्नुपर्ने कर्तव्य गरेको छैन। 70 करोडको काण्ड बाहिर आएको छ, सर्प पाल्नलाई छोडिएको छ। दुई पटक पटक चुनाव हारिसकेका मान्छे देशका सांसदका लागि सिफारिस गर्दैछन्, जुन लोकतन्त्र प्रजातन्त्रको मूल्य र मान्यताभन्दा बाहिरको कुरा हो। र अनि अर्को एउटा राष्ट्रघात कुरा के हुँदैछ भने MCC का केही बुदाहरू, कुन बुदा हुन् अहिलेसम्म छुट्याइएको छैन, त्यसलाई संशोधन गरेर लागू गर्ने भनेर नेकपा अध्यक्षज्यूले बाहिर ल्याउनु भएको छ। MCC का विरुद्धमा नेपालमा 1 करोडको हस्ताक्षर बुझाउने पहिलो अभियान हामीहरूको हो र हामी नागरिकको हित विपरीत नजान अनुरोध गर्छौँ। र बाइ द केस MCC यो सरकारले यदि जबरजस्ती लागू गर्न खोज्दछ भने यसको परिणाम बिल्कुलै घातक हुनेछ, बिल्कुलै सरकार ढल्न सक्छ। यो कुरा सरकारले जान्न पर्छ र नेपाली नागरिकले यो कुरा बुझ्न पर्छ। र अर्को कुरा के छ भने हामी तयारी अवस्थामा छौँ। विदेशमा रहेका नागरिकलाई उद्धारका नाममा सरकारले 3 गुणा महँगो भाडा वसुलेको छ। एउटा सर्वहाराको सरकार भनेर कम्युनिस्टको सरकार नेपाली जनताले नेपालको इतिहासमा पहिलो पटक दिएका छन्। सर्वहारा भनेको के हो भने गरिबको छोराछोरी, दुबई, कतार, अरब, खाडी मुलुकतिर काम गर्न जाने भनेको सर्वहाराको छोरा हो। त्यही सर्वहाराको छोरालाई 25,000 भाडा पर्ने भाडालाई 1,20,000 सम्म सरकारले वसुलेको छ। हामी सबै मौन छौँ। ज्ञानेन्द्र साई बिरामी छ, मौन छ भनेर नसोच्नु होला। र माननीय प्रधानमन्त्रीज्यू, तपाईका केही मन्त्री परिषदका टिमले मलाई भेटेको पनि थियो, म आग्रह पनि गर्छु तपाईलाई, यो च्यालेन्ज हो। तपाईलाई ठगी काण्ड, हाम्रा ईश्वर पोखरेलज्यू र पर्यटन मन्त्रीज्यूलाई ठगी काण्ड, चोरी काण्ड, अपराधिक काण्ड, तपाईहरू अझै 10 वर्ष बाँच्नुहुन्छ। 10 वर्ष पछाडि भए पनि अदालतको ढोकामा धकेल्नका लागि हाम्रो कानुनी सल्लाहकारको टिम तयारी अवस्थामा छ र चाँडै नै विदेशका नागरिकको जुन ठगीकन धन्दा चलाउनु भएको छ त्यो बन्द गर्नुस्। होइन भने हामीले कानुनी कारबाही पक्का गर्छौँ। अहिले सांसद हुनुहुन्छ, यो नसोच्नुहोस्, आउने चुनावमा देखा जाएगा, त्यो पनि सोच्नुहोस्। जनता जनार्दन भन्दा ठुलो कोही छैन। युरोपतिर, चाइनामा धनीका छोराछोरी पढ्न जाँदाखेरि फ्रीमा उद्धार गर्ने सरकारले सर्वहाराका छोराछोरीलाई जबरजस्ती गरेको छ। यसका विरुद्धमा हाम्रो अभियान छ। त्यति मात्र छैन, अहिले पछिल्लो पटक अग्रपन्थीमा रहेका नेपाल प्रहरीका सुरक्षाकर्मी साथीहरू, नेपाल आर्मीका सशस्त्र प्रहरी लगायत अन्य सुरक्षाकर्मी साथीहरूको भत्ता आजसम्म दिएको अवस्था छैन। नेपाल प्रहरीको जागिर खाने मान्छे भनेको अरबपतिको छोराले खाँदैन। नेपाल प्रहरीको जागिर खाने भनेको करोडपतिको छोराले खाँदैन। नेपाल प्रहरीको जागिर खाने त्यही गाउँको सर्वहाराको छोरा हो। सर्वहाराको छोराको महिनाको 18 देखि 20,000 तलब भइरहेको सर्वहाराको छोराको तलब
मा जुन 5 महिनादेखि 6 महिनाको भत्ता सरकारले रोकेर उनी गरिबहरूको पेटमा जो लाधान्ने काम गरेको छ यसका विरुद्धमा सुरक्षाकर्मीहरू उठ्छन् भन्ने कुरामा विश्वास छु र सरकारले छिटोभन्दा छिटो भत्ताको उपलब्ध गरोस् र जति पनि देश विदेशमा रहनुभएका स्वास्थ्यको लागि कामना गर्नुभएका पत्रकार साथीहरू र मेरा प्रिय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र ग्रिन सिटी अस्पतालका सम्पूर्ण यो सञ्चालक टिम र स्पेसलले जुन मेडिकल टिम र जुन डाक्टर साहबहरू हुनुहुन्छ तपाईँहरूले मेरो ज्यान बचाइदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। स्वास्थ्यको बारेमा बताइदिनु कति इम्प्रुभ के कति भयो होइन म कति समय रेस्ट गर्नुपर्छ तपाईँलाई कहिलेदेखि म अझै 10-15-20 दिन त अझै मैले रेस्ट गर्नुपर्छ होला। एक हप्ता पछाडि फेरि म रेगुलर फलोअपमा आउनुपर्छ। डाक्टर साहबले भनिसक्नुभयो 6 हप्तापछि क्लोजमा के भन्नुहुन्छ डाक्टर साहबले त्यो पनि गर्नुपर्छ। बिरामीका बावजुद पनि अब हामी ब्याग हट्दैनौँ के मर्छौँ त्यो चाहिँ नचिताए हुन्छ। बिरामी भएर सुत्यो हामी जे पाए त्यही गर्छौँ भनेर नचिताए हुन्छ। सम्माननीय योगेश भट्टराईज्यूलाई चाहिँ पहिलो च्यालेन्ज हो यो चाहिँ। हजुर पहिलो पटकको लकडाउनमा तपाईँले प्रशंसनीय काम गर्नुभएको थियो तर दोस्रो पटक जुन निषेधाज्ञा भनियो कर्फ्यू जारी भएको थियो त्यति बेला सडकमा धेरै मानिस भोकै थिए धेरै मानिसले ज्ञानेन्द्र साईको अपेक्षा गरेका थिए तर दोस्रो पटकको निषेधाज्ञामा ज्ञानेन्द्र साईबाट एक गेडा चामल पनि पाएनौँ भनेर गुनासो गरेका छन्। म कसरी गरौँ त म आफै नै बिरामी भएर मन लागेँ भर्खर बाँचेँ होइन। हाम्रा साथीहरूले गरिराखेका छन्। चितवनमा फुड ब्याङ्क सुरु भएको थियो अहिले बन्द भएको छ। कञ्चनपुरमा भइराखेका छ। अछाममा राहत पुगिसकेका छ। बाजुरामा जाँदैछ र अन्य सेक्टरहरूमा हाम्रा साथीहरूले गरिराखेका छन्। तर भ्यालीमा चाहिँ के देखियो भने ज्ञानेन्द्र साई मात्रै देखियो। ज्ञानेन्द्र साईको अभावमा बिरामी हुँदा गर्ने दोस्रो व्यक्ति चाहिँ कोही देखिएन। होइन छन् त हाम्रो साथीहरूले अहिले जो खाना खुवाइराख्नु भएको छ सबै साथीहरू त नेपालीहरू सबै नेपाली एउटै त हो। उहाँहरूले सरकारको काम गर्नुभएको छ। जो खाना खुवाइरहेको 100 ग्रुपको भाइहरू छन् सबभन्दा पहिला सहयोगका लागि हामी नै गएका थियौँ जब प्रचार प्रसार उहाँहरूको भएको थिएन। यस्तो रहन्छ हामी सरकार प्रमुख होइनौँ तर हामी पनि कोही साथीहरूसँगै सहकार्य गरेर अलिअलि गरेर गर्ने हो। म बिरामी भएको हुँदा त्यो अलिक गर्न सकिएन तर अरू साथीहरूले गरिराख्नु भएको छ। अब त हाम्रो के हुन्छ भने हामीले भन्दा उहाँ गरिरहेका साथीहरूलाई चाहिँ हामीले सहयोग गर्ने भन्ने रहन्छ है। जसले गरिराख्नु भएको छ उहाँहरूलाई सहयोग गर्ने भन्ने रहन्छ। अब तपाईँ अस्पतालबाट डिस्चार्ज हुँदै हुनुहुन्छ आज केही गम्भीर एजेन्डाहरू सार्वजनिक गरिसक्नुभयो। तपाईँ आफैले भन्नुभयो तपाईँ अस्पताल हुँदा के भयो भनेर निषेधाज्ञा पनि खुल्या छ आन्दोलन पनि सुरु भइसक्यो। आन्दोलन नै पहिलो रूप होइन अदालत पनि छ। यसरी ठग्नु भएको छ कि जस्तै मैले पिसिआरको टेस्ट गरेँ यहाँ ओके मैले 4400 रुपियाँ तिरेँ। यतै हस्पिटलको प्रबन्धकजी पनि यहीँ हुनुहुन्छ डाक्टर साहब पनि यहीँ हुनुहुन्छ तर त्यही पिसिआर टेस्ट सरकारले 5500 रुपियाँ लाग्यो भने एकजनाबाट 900 रुपियाँ यहाँ के गर्यो हजुरको बेनिफिट ज्यादा लग्यो भने 5 लाख मान्छेलाई गरेको छ भने कति करोड रुपियाँ कमायो भन्नुहोस् त। जब प्राइभेट त्यो पनि प्राइभेट हस्पिटलमा म 4400 मा गरिरहेको छु। जब सरकारको मेसिन छ यदि सरकारले गर्यो भने त्यो 900 देखि 1100 मा गर्न सक्छ भने नागरिकबाट 5500 असुलिरहेको छन्। कति भ्रष्टाचार गरेको छ सम्झिनुस् त। यो देशमा हामी भ्रष्टाचारी कस्तो देख्छौँ भने कसैले 1000 रुपियाँ टेबल मनीबाट लग्यो भने भ्रष्टाचार देख्छौँ। त्यो भ्रष्टाचारको सबभन्दा सामान्य रोग हो। नीति मिलाएर भ्रष्टाचार गरिन्छ। कोभिडमा पिसिआर टेस्टका नाममा 5500 असुल्नु त्यो भ्रष्टाचार हो। 22 लाख पर्ने पिसिआर मेसिन 38 लाख हाल्नु त्यो भ्रष्टाचार हो। 2 रुपियाँ 40 पैसा पर्ने सर्जिकल मास्कलाई 52 रुपियाँ हालेर लाखौँ पिस किन्नु त्यो भ्रष्टाचार हो। यसका विरुद्धमा त अख्तियारमा पनि मुद्दा छ अदालतमा पनि मुद्दा छ। त्यो त सबैतिर सरकारमै भएका मानिसहरूले आफ्ना आफन्तलाई नियुक्ति गरेका छन् नि त त्यहाँबाट सत्य तथ्य छानबिन हुन्छ भन्नेमा तपाईँलाई विश्वास लागेको छ? छैन। प्रधानमन्त्रीका विरुद्ध अनि भ्रष्टाचारको मुद्दा छ तर पनि छानबिन गरेका छैनन्। त्यही भएर त हामीले भनेका छौँ कि यो एउटा लहरो नै फाल्नुपर्छ क्या। त्यो लहरो फाल्नलाई अब आगो बल्छ कि भन्ने जिज्ञासा होइन। आगो मात्र बालेर हुँदैन धेरै आगो बालिसक्यौँ हेर्नु 17000 मान्छेको खुन भइसक्यो। यो आगोको कुरा नगरौँ अधिकारको कुरा नगरौँ मेरा मित्रहरू। सबैले कर्तव्य पुरा गरौँ आफ्नो। र अनि अर्को मेरो भनाइ के छ भने
अब यही देशमा केही गर्न सकिन्छ भने भविष्य देखाउँ है, फ्रस्ट्रेसन नहौँ। भविष्य छ, भविष्य बनाउन एकजुट बनाऊ। तेरो पार्टी मेरो पार्टी भन्दा देश ठुलो छ, देशका लागि एकजुट बनाऊ। यति भने तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। धन्यवाद। उहाँको उपचारमा कति जति बिल उठ्यो, कति जति तपाईँहरूले अस्पतालको तर्फबाट योगदान दिनु होला, डिस्काउन्ट गर्नु होला, त्यो पनि बताइदिनु न। सर्वप्रथम यो हाम्रो हामी नेपालीका संयोजक ज्ञानेन्द्र साईजी ग्रिन सिटी हस्पिटलमा चाहिँ भर्ना भइसकेपछि जानकारी लिन आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई ग्रिन सिटी हस्पिटलको चेयरम्यानको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र वास्तवमा मानिसलाई जीवनमा तीनटा कुरा नपरोस् भन्छु मैले, एउटा हस्पिटल, एउटा अदालत र एउटा पुलिस केस। आजभोलि एउटा थप्ने गरेको छु, पत्रकार पनि। तर यसलाई चाहिँ माइन्ड नलिदिनु होला। कहिलेकाहीँ मानिसलाई समस्या पर्यो भने उल्टा सिधा कुराहरू अलिक बढी भइरहेका छन्। यो उल्टा सिधा कुराहरूलाई चाहिँ बढी गराउनुभन्दा जस्ताको तस्तै पारदर्शिता तरिकाले पत्रकारिताको भूमिका पनि यहाँहरूले चाहिँ निभाइदिनु होला, मेरो विनम्र अनुरोध छ। सत्य कुरा तपाईँहरूले चाहिँ लिएर जान पाउनुहुन्छ, तपाईँहरूको अधिकार हो, तपाईँहरूको देशको चौथो अङ्ग हो। त्यसबाहेक हुनाले पनि सत्य कुरालाई चाहिँ तपाईँहरूले एउटा जनमानसमा पुर्याउने काम जुन गर्नु नै छ, त्यसको लागि चाहिँ म यहाँलाई चाहिँ विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र ज्ञानेन्द्रजी 10 दिन अगाडि ग्रिन सिटीमा आउनुभयो र ग्रिन सिटी हस्पिटल छोटो समयमा गरिबहरूको लागि चाहिँ खोलिएको हस्पिटल मध्येको हस्पिटल पर्न आउँछ। नेपालमा प्राइभेट सेक्टरका 350वटा हस्पिटल छन्, जसमध्येमा ग्रिन सिटी हस्पिटलले अहिलेसम्मको अवस्थामा हेर्ने हो भने गरिब असहायहरूका लागि सबभन्दा बढी ट्रिटमेन्ट गरेको हस्पिटल मध्ये पर्छ। यसलाई बुझ्नको लागि वेबसाइट र युट्युबमा गएर हेर्नुभयो भने पक्कै पनि देख्न सकिन्छ। अब यसलाई सबै कुराहरू मैले व्याख्या गरिरहनु परेन। र ज्ञानेन्द्र साईजीलाई हामीले यहाँ अब कति खर्च गऱ्यौँ, प्राइभेट हस्पिटल कति महँगो होला भन्ने खालका प्रश्न पनि राख्नुभयो। म स्टेप बाई स्टेप यहाँहरूको चाहिँ जवाफ दिँदैछु। र ज्ञानेन्द्र साईजीको विषयमा सुरुमा चाहिँ उहाँ आउँदा यसभन्दा पहिलाचोटि पनि आउनुभएको थियो र डाक्टरले तपाईँ चाहिँ भर्ना हुनुपर्छ भनेर भन्दा उहाँका विशेष कार्यक्रमहरूले गर्दा उहाँ भर्ना हुन सक्नु भएन। र त्यो कार्यक्रमको लागि चाहिँ उहाँ यो देशको लागि केही गर्छु भनेर अगाडि बढिरहेको ज्ञानेन्द्र साईजीले पछि नसकिसकेपछि ग्रिन सिटीमा आएर भर्ना गर्नुपर्ने बाध्यता भयो। र साँझ करिब मलाई लाग्छ 6-7 बजीतिर साँझमा चाहिँ उहाँले मलाई भर्ना गर्नै पर्ने भयो भनेपछि आउनुभयो र केबिनमा उहाँलाई चाहिँ राखेर हामीले ट्रिटमेन्ट गऱ्यौँ। र मलाई लाग्छ मसँग समन्वय नहुँदा उहाँका चाहिँ 10-20-50 हजार कति खर्च भयो मलाई थाहा छैन, एक्चुअली कति भएको छ त्यो उहाँलाई थाहा होला। र अहिलेसम्म चाहिँ उहाँलाई ग्रिन सिटी हस्पिटलको तर्फबाट मैले उहाँलाई चाहिँ यहाँबाट चाहिँ अहिले जानुहोस् भनेर पठाएको छु। के कति खर्च लागेको छ भनेर मैले त्यो पैसा छुटाउनुभन्दा पनि उहाँको लागि ग्रिन सिटीले गर्न सक्ने सम्मको सेवा गरेर पठाउने भनेर मैले चाहिँ डक्टरहरूसँग सल्लाह गरेँ। र सबै चाहिँ हाम्रो टिम र हाम्रो हस्पिटलको टिमले सबैले चाहिँ उहाँले चाहिँ हुन्छ भनेर भन्नुभयो। एज ए चेयरम्यान मैले पनि त्यो कुराहरूलाई चाहिँ सिरो उपर राखेर उहाँलाई चाहिँ आज हामीले चाहिँ पठाउन लागिरहेका छौँ। हामीले ग्रिन सिटी अस्पतालले ज्ञानेन्द्र साईको निःशुल्क उपचार गर्यो भन्न मिल्छ कि मिल्दैन? अब एक प्रकारले केही पैसाहरू तपाईँहरूले प्रोभाइड गरिसक्नु भएको छ होइन। अब फ्री नै भनेर भन्दाखेरि त फ्री गरेको छैन। मलाई लाग्छ 75% भनिदिँदाखेरि खासै फरक नपर्ला कि होइन हजुर। त्यसले गर्दाखेरि अब त्यो विषयमा हाम्रो लयर साहब पनि यहाँ हुनुहुन्छ। के कति खर्च भएको थियो मैले पहिलाको बिल हेरेको छैन। अब मैले चाहिँ बुझेको अनुसारले चाहिँ फार्मेसीतिर लागेको औषधिको खर्च त उहाँहरूले सबै तिर्नु भएको छ। हस्पिटलतिर लागेकोमा करिब 75,000 को बिल कति उठेको थियो र उहाँले चाहिँ करिब 15-20 हजार कति पैसा प्रोभाइड गर्नुभएको छ। बाँकी पैसाहरू चाहिँ हामीले डिस्काउन्ट होइन हजुर त्यो चाहिँ भएको छ। र सत्य कुराहरू गर्नुपर्छ। फेरि यहाँ अहिले एउटा कुरा गर्ने, बाहिर जाँदाखेरि फेरि अर्को कुरा भयो भने त्यो चाहिँ अलि राम्रो हुँदैन। र त्यसको हुनाले ज्ञानेन्द्र साईजीलाई त्यो पैसाको भन्दा पनि एउटा हस्पिटलले गर्नुपर्ने चाहिँ सेवा हो। मैले अघि नै यहाँहरूलाई भने अन्यथा नलिदिनु होला। र कतिपय कुराहरू यहाँहरूले चाहिँ जस्ताको तस्तै न्युजहरूलाई जुन एउटा प्रक्षेपण गर्नुहुन्छ त्यसको लागि चाहिँ मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। र ज्ञानेन्द्र साईजीको शीघ्र स्वास्थ्य लाभको शुभकामना र उहाँले चालेका सम्पूर्ण कामहरू आगामी दिनहरूमा राम्रो तरिकाले चाहिँ उहाँले अगाडि बढाउनुहुन्छ भन्ने ग्रिन सिटी हस्पिटलको तर्फबाट पनि उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। 17 गते लगभग 9 बजेतिर चाहिँ इमर्जेन्सीमा मैले नै रिसिभ गरेको हो। आज मेन भनेको भमिटिङ, ज्वरो र पेट दुखेर आउनु भएको थियो। त्यति बेला चाहिँ हामीले पेन म्यानेजमेन्ट गरेर आइभी फ्लुइडहरू दिएर एडमिसन गऱ्यौँ। अनि फर्दर हुन त 2 दिन अगाडि नै ओपिडीमा अलरेडी हाम्रो सर्जनलाई भेटिसक्नु भएको थियो उहाँले।
अनि त्यसपछि सिटी एब्डोमेन पेल्भिसको चाहिँ प्लान थियो हाम्रो। त्यसपछि भोलि 2 दिनपछि हामीले फेरि सिटी स्क्यान गऱ्यौँ पेटको। त्यसमा चाहिँ उहाँको मेन भनेको रोग भन्दा नि अब डायग्नोसिस चाहिँ सिकल डायबेटिकुलाइटिस हो। सिकल डायबेटिकुलाइटिस भनेको चाहिँ सानो आन्द्रा सकिएपछि ठुलो आन्द्रा सुरु हुने बेलाको फर्स्ट पार्टलाई चाहिँ सिकम भन्छौँ है। त्यो चाहिँ सिकल डायबेटिकुलाइटिस, त्यसको चाहिँ सुन्निएको ठुलो आन्द्राको पहिलो भाग सुन्निएको उहाँको सिकल डायबेटिकुलाइटिस हो। अनि हाम्रो प्लान भनेको चाहिँ अब 6 हप्ता जति चाहिँ फेरि निरन्तर एन्टिबायोटिक्स दिएर त्यसपछि उहाँलाई कोलोनोस्कोपी गर्ने प्लान गर्छौँ। त्यति फर्दर प्लान त्यही नै। पहिला पनि 6-7 महिना अगाडि पनि उहाँलाई यस्तै सिम्टमहरू आएको भएर चाहिँ गर्नुभएको थियो। त्यति बेला उहाँको कोलोनोस्कोपी गर्ने प्लान हुँदै सायद केही कारणवश भएको थिएन होला। अबको 6 हप्तापछि चाहिँ फेरि हामी उहाँलाई बोलाएर अनि कोलोनोस्कोपी गर्ने प्लान गर्छौँ। अहिले उहाँ ठिकै हुनुहुन्छ। अहिले चाहिँ हामी डिस्चार्ज गर्दाखेरि चाहिँ सामान्य औषधिहरू र एन्टिबायोटिक्सहरू राखेर पठाउँदैछौँ। आज डिस्चार्ज हुँदै हुनुहुन्छ। हजुरको शुभ नाम पाउनुपर्छ? मेरो नाम चाहिँ डाक्टर अमीर गुरुङ हो। म चाहिँ ग्रिन सिटी हस्पिटलको मेडिकल अफिसर हो। सोसियल मिडियामा हामीले के पनि सुनेका थियौँ भने ज्ञानेन्द्र साईलाई चाहिँ कोभिड भएछ भन्ने पनि सुनेका थियौँ, त्यो चाहिँ हो कि होइन? होइन, त्यो उहाँ सुरुमा आउँदा ज्वरो थियो। आजकल ज्वरो भनेर आउन साथै कोभिड भन्ने हो, त्यो होइन। उहाँलाई कोभिड छैन, नेगेटिभ छ। ढुक्क हुनुहोस्, उहाँलाई कोभिड छैन। थ्याङ्क यू।